जलनाथ खनाल यसपछि मान्य श्री महन्त ठाकुर सम्मान्य सभामुख महोदय, आज हामीहरू यो देशकै निम्ति दूरगामी ढङ्गले महत्त्व राख्ने एमसिसी सम्झौताको बारेमा छलफल गर्न लागिरहेका छौँ। तर सभामुख महोदय, हामी यो छलफल कस्तो वातावरणमा गरिरहेका छौँ? यति महत्त्वपूर्ण विषयको लागि यो सभा शान्त हुनु पर्थ्यो कि पर्दैन थियो? वातावरण बन्नु पर्थ्यो कि पर्दैन थियो? एउटा लोकतान्त्रिक वातावरणमा यो छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यसबारेमा सभामुख स्वयंले अत्यन्त गम्भीरतापूर्वक विचार गर्नुपर्ने थियो। सभामुख महोदय, तपाईँ यो सभाको सबभन्दा अब्बल नेता हुनुहुन्छ र तपाईँले कसरी सभा सञ्चालन गर्नुहुन्छ? आज सिङ्गो देशका 2,92,00,000 नेपालीहरूले हेरिरहेका छन्। हाम्रो देशको डेमोक्रेसी कसरी चल्दैछ, लोकतन्त्र कसरी अगाडि बढ्दैछ, त्यो लज्जास्पद ढङ्गले अगाडि बढ्दैछ कि त्यो सुस्थिर ढङ्गले अगाडि बढ्दैछ? आज यही विषयमा हुने छलफलमा पनि हामीहरू देखिरहेका छौँ, नेपाली जनताले हेरिरहेका छन्। सभामुख महोदय, म निकै लामो समय पछाडि मात्रै आज यो रोस्टममा बोलिरहेको छु। लामो समय मैले बिमारीको कारणले पनि यो रोस्टममा आउन सकिरहेको थिइनँ, तर धेरै लामो समय पछाडि यो ठाउँमा आएको छु। म सबभन्दा पहिले नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि, गणतन्त्र स्थापना गर्नका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका, आफूले आफ्नो ज्यान बलिदान गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति, चाहे 7 सालका शहीदहरू हुनुहोस्, चाहे 46 सालको आन्दोलनका शहीदहरू हुनुहोस्, चाहे 62-63 को सङ्घर्षका शहीद हुनुहोस्, चाहे तराई आन्दोलनका शहीदहरू हुनुहोस्, चाहे जुनसुकै आन्दोलनका पनि शहीदहरू हुनुहोस्, उहाँहरूप्रति म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। साथसाथै आज हामी जुन विषयमा यो संसदबाट बहस छलफलमा उत्रिरहेका छौँ, ठिक यही बेला आज देशका विभिन्न भागहरूमा देशभक्त नेपाली जनताहरू सडकमा उत्रिएका छन्। उनीहरू देशभक्तिको नारा लगाइरहेका छन्, यो देशको स्वाधीनताको पक्षमा बोलिरहेका छन्, यो देशको सार्वभौम सत्ताको पक्षमा बोलिरहेका छन्, यो देशमाथि कुनै घात हुने हो कि भन्ने बारेमा उनीहरू चिन्ता व्यक्त गरिरहेका छन्। सभामुख महोदय, तर उनीहरूमाथि आज प्रशासनले लाठी बर्साइरहेको छ, उनीहरूका टाउका फोरिरहेको छ, उनीहरूका रगत बगाइरहेको छ। यो अत्यन्त दुःखद कुरा हो। म ती देशभक्तहरू जसले देशको निम्ति आवाज उठाइरहेका छन्, कुनै अपराध गरेका छैनन्, उनीहरूले डेमोक्रेसीको विरुद्ध होइन, संसदको विरुद्ध होइन, संविधानको विरुद्ध होइन, उनीहरूले कुनै ऐन कानुनका विरुद्ध होइन, तर यो देशलाई बचाउँ भनेर आवाज निकाल्ने देशभक्तहरूमाथि जुन प्रकारको दमन भइरहेको छ, त्यो दमनको म निन्दा गर्न चाहन्छु, आदरणीय सभामुख महोदय। त्यसरी नै आज सम्पूर्ण देशमा जुन प्रकारको एउटा चिन्ता हामी देखिरहेका छौँ, यो चिन्ता भनेको यो देशप्रति कुनै प्रकारको घात पो हुन्छ कि? यो संसद जस्तो एउटा अत्यन्त महत्त्वपूर्ण थलोबाट पनि देशको विरुद्ध केही हुन्छ कि भनेर आज आम जनता चिन्तित अवस्थामा रहेको छन्। सभामुख महोदय, यसरी देशको बारेमा आवाज उठाउने कुरा सदनबाट त सम्भव हुन्छ नै, सदन त यो आवाज उठाउने ठाउँ नै हो, तर देशको बारेमा आवाज उठाउने सभामुख महोदय, त्यो सडकबाट पनि आवाज उठाउन सकिन्छ, सदनबाट पनि आवाज उठाउन सकिन्छ, सरकारबाट पनि आवाज उठाउन सकिन्छ, कोही कूटनीतिक संस्थाहरूमा छ भने त्यहाँबाट पनि आवाज उठाउन सकिन्छ। देशका निम्ति आवाज उठाउने कुनै सिमाना हुँदैन, कुनै तोकिएको थलो हुँदैन,
जसले देशप्रति माया गर्छ जहाँबाट पनि त्यो आवाज उठाउन सकिन्छ सभामुख महोदय आज जुन जनसमुदायहरू यो आवाज उठाइरहेका छन् यो आवाजलाई यो सदनले सुन्नु पर्दछ यो सदनमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूले जनप्रतिनिधिहरूले सुन्नुपर्ने हुन्छ सभामुख महोदय आज हामी एमसिसी सम्झौताको बारेमा छलफल गर्न चाहँदैछौँ र यो एमसिसी सम्झौतासँग सम्बन्धित दस्तावेजहरू के छन् सबभन्दा पहिले 2017 सालमा भएको एउटा दस्तावेज छ सम्झौता दस्तावेज त्यसपछि 2019 को सेप्टेम्बरमा भएको अर्को कार्यान्वयन सम्बन्धी सम्झौता छ र त्यसपछि पनि एकपछि अर्का दस्तावेजहरू छन् ती दस्तावेजहरू आज 18-13 आइसकेका छन् सभामुख महोदय इम्प्लिमेन्टेसनमा ती दस्तावेजहरू सबै सम्झौताका अङ्गहरू हुन् ती सम्पूर्ण दस्तावेजहरू नपाइकन यो सदनमा नल्याइकन छलफल कसरी हुन सक्छ सभामुख महोदय म 275 जना सांसदहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु सांसदहरू तपाईँ हामी भेडा बाख्रा होइनौँ हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सदनमा उपस्थित छौँ हामी जनताका प्रतिनिधिहरू हौँ हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरल्ली ए टु जेड सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ हामीले अध्ययन गर्न पाउनुपर्छ हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ त्यसकारण सभामुख महोदय म तपाईँलाई समेत आग्रह गर्न चाहन्छु कि यो एमसिसीसँग सम्बन्धित सम्पूर्ण दस्तावेजहरू यो सदनमा अविलम्ब वितरण गरियोस् यति मात्र होइन त्यो 12-13 दस्तावेज मात्र होइन एमसिसी र एमसिएका बिचमा थुप्रै पत्राचारहरू समेत भएका छन् ती पत्राचारहरू पनि यो सदनले हेर्न पाउनुपर्छ कसरी यो एमसिसी बारेमा सम्झौता भयो अहिले पनि मान्छेहरू के हल्ला गरिरहेका छन् भन्दा यो त झलनाथ खनालको पालाबाट सुरुवात भएको हो भनिरहेका छन् म यो सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मेरो पालामा यसबारेमा केही पनि भएको छैन मैले कुनै सहमति गरेको छैन न सैद्धान्तिक सहमति गरेको छु न कुनै व्यावहारिक सम्झौता गरेको छु न कुनै चिठी पत्र नै लेखेको छु केही पनि भएको छैन तर म कस्तो मानिस हुँ भने मैले यो दे यो विश्वमा अहिले 195 राज्यहरू छन् त्यो 195 देशहरूसँग नेपालले कसैलाई पनि शत्रु ठानिरहेको छैन हामी सबैलाई मित्र ठान्छौँ हामी सबैसँग सरसहयोग गर्न चाहन्छौँ सबैसँग सम्बन्ध राख्न चाहन्छौँ र अमेरिकासँग पनि हामीले 70 लामो समयदेखि सरसहयोग गर्दै आएका छौँ अमेरिकालाई हामीले उसले दिएको सहयोग लिँदैनौँ हामीले कहिले भनेका छैनौँ हामी लिन्छौँ तर जुन सहयोग सम्मानका साथ दिइन्छ जुन सहयोग समानताका साथ दिइन्छ नेपालको सार्वभौमसत्तालाई नेपालको स्वाभिमानलाई नेपालको स्वतन्त्रतालाई सम्मान गरेर नेपाली जनताको एउटा समृद्धिका निम्ति अगाडि बढ्ने कुराहरूमा गरिने सहयोगलाई हामी जहिले पनि स्वागत गर्छौँ सभामुख महोदय तर जुन ढङ्गले अहिले जस्तो खालको सम्झौता गरिएको छ त्यो सम्झौतालाई शर्तै शर्तले बेरिएको छ त्यो शर्तै शर्तले बेरिएको जुन सम्झौता हो हामीलाई ती शर्तहरू मान्य छन् जुन शर्तहरू राखिएको छ हामीलाई त्यो कुरा अमान्य छ हामीलाई 50 करोड डलर अमान्य भएको होइन हामीलाई 50 करोड होइन 1 खरब डलर दिए पनि हामी लिन्छौँ हामीसँग थुप्रै प्रोजेक्टहरू छन् हाम्रो देश विकास गर्नुपर्ने थुप्रै आवश्यकताहरू छन् तर शर्तहरू राखेर नेपालको स्वाभिमानलाई तलमाथि पारेर कुनै पनि प्रकारको सहयोग दिइन्छ भने हामीलाई 1 पैसा पनि चाहिँदैन सभामुख महोदय 1 पैसा पनि चाहिँदैन हामी आफै हाम्रा साधन र स्रोतहरूको परिचालन गरेर हामी विकास गर्छौँ आजभन्दा 5 शताब्दीदेखि अगाडिदेखि हाम्रो देश एउटा स्वतन्त्र देशको रूपमा रहेको छ हामीले क्रमिक रूपले विकास गर्दै आएका छौँ हामी आफ्नै बुद्धि विवेकले पनि विकास गर्दै आएका छौँ र आजको 21 शताब्दीमा जसरी विश्व अन्तर्निर्भर गर्दै हुँदै गइरहेको छ एक आपसको सरसहयोग जरुरत छ यस्तो बेलामा हामी निसन्देह नै अरूको सहयोग चाहन्छौँ त्यति मात्र होइन सभामुख महोदय सम्पूर्ण यो युरोप र अमेरिकाका विकसित मुलुकहरूले अविकसित मुलुकहरूलाई करिब 500 वर्षसम्म लुटे
500 वर्षसम्म उपनिवेशको जुवामथि जुवामुनि यी राष्ट्रहरूलाई उनीहरूले राखे र निरन्तर चुसे। तर यो 500 वर्षसम्मको चुसाइपछि अहिले तेस्रो विश्वका मुलुकहरू एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका मुलुकहरू स्वतन्त्र भएका छन्, विकासोन्मुखहरू अगाडि बढिरहेका छन् र अब एसिया र युरोप र अमेरिकाबाट विश्व विकासको केन्द्रबिन्दु पनि अब एसियातर्फ सरेको छ, एसिया राइज भइरहेको छ, एसियामा चाइना राइज भइरहेको छ, भारत राइज भइरहेको छ, नयाँ नयाँ शक्तिहरू उदय भइरहेका छन् सभामुख हुँदै र अहिले संसारको शक्ति सन्तुलनमा समेत ठुलो परिवर्तन आइरहेको छ। यस्तो अवस्थामा जुन अविकसित मुलुकहरू छन् ती अविकसित मुलुकहरूको तर्फबाट संयुक्त राष्ट्र सङ्घमा व्यापक बहस हुँदाखेरि अब विकसित मुलुकहरूले विकासोन्मुख मुलुकहरूलाई सहयोग गर्नै पर्छ, उनीहरूले प्रत्येक वर्ष आफ्नो जिडिपीको 0.7% हरेक देशले अविकसित मुलुकहरूलाई दिनुपर्छ भन्ने निर्णय स्वयं संयुक्त राष्ट्र सङ्घले गर्यो। त्यो संयुक्त राष्ट्र सङ्घले गरिसकेपछि हामी अविकसित मुलुकहरूले विकसित मुलुकहरूबाट पाउनुपर्ने सहयोग भनेको हाम्रो हकको कुरा हो सभा महोदय। अमेरिकाले हामीलाई कुनै दयामायाले दिने कुरा मात्र होइन, यो हाम्रो हकको कुरा हो। 50 करोड डलर नेपालले पाउने आफ्नो हकको कुरा हो, हामी हकको साथमा लिन्छौँ। तर त्यो संयुक्त राष्ट्रसङ्घको नियम अनुरूप, अन्तर्राष्ट्रिय कानुन अनुरूप, अन्तर्राष्ट्रिय प्रचलन अनुरूप, भिएना कन्भेन्सन अनुरूप हामीले पाउनुपर्छ, हामीले सम्मानका साथ पाउनुपर्छ, दुवै देशको सार्वभौमत्वलाई समान ढङ्गले मानेर पाउनुपर्छ। हाम्रो भनाइ यो हो, हाम्रो देश एउटा असंलग्न मुलुक हो, हामी लामो समयदेखि असंलग्नताको सिद्धान्तमा छौँ, तर हामी अरू कुनै पनि देशको सुरक्षा छाता ओढ्नेवाला छैनौँ। यो सम्झौतामा एउटा ठाउँमा मात्र होइन, एउटा सम्झौतामा मात्र होइन, पटक पटक अनेकन सम्झौताहरूमा अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणा मान्नुपर्ने कुराहरू अगाडि सारिएको छ सभामुख महोदय। यो कुरा कुनै पनि नेपालीलाई मान्य छैन, 2,92,00,000 नेपालीलाई मान्य छैन यो कुरा, किनभने हामी कसैको सुरक्षा छाता ओढ्न चाहँदैनौँ, हामी आफ्नै सुरक्षा छाता ओढ्न तयार छौँ र हामीले आफ्नै सुरक्षा छाता बनाएर नेपाललाई स्वतन्त्र बनाएर हामी अगाडि बढ्दै आएका छौँ सभामुख महोदय। त्यसरी नै हामीले कुनै पनि देशले आफ्नो सामाजिक व्यवस्था छनौट गर्ने उसको हकको कुरा हो। हामीले 62-63 जनक्रान्तिपछि 10 वर्ष लगाएर संविधान बनायौँ सभामुख महोदय। यो संविधान अन्तर्गत हामीले हाम्रो भविष्य अब समाजवादतर्फ जानुपर्छ भनेर हामीले चुनेका छौँ। हाम्रो भविष्य निर्णय गर्ने सम्पूर्ण नेपाली जनताको हकको कुरा हो, यो अरू कुनै देशले डिक्टेट गर्ने कुरा होइन। तर यो सम्झौताले के भन्छ भने नेपाली जनताले उदार अर्थतन्त्र मान्नै पर्ने, उदार लोकतन्त्र मान्नुपर्ने, बजार अर्थतन्त्र मान्नुपर्ने यस्ता शर्तहरू राखिएको छ सभामुख महोदय। ती शर्तहरू हामीलाई मान्ने छैन, त्यस्ता शर्तहरू नेपाली जनता मान्न तयार छैनन्। ठिक त्यसरी नै सभामुख महोदय यो सम्झौताले कस्ता शर्तहरू पनि अगाडि सारेको छ भने यो सम्झौता लागू भएपछि अमेरिकाको प्रचलित कानुन र भविष्यमा बन्ने कानुनलाई पनि मान्नुपर्ने कुरा अगाडि सारिएको छ सभामुख महोदय। यो कुरा अर्को अमान्य र आपत्तिजनक कुरा हो, हामीले अरू देशको कुनै पनि कानुनहरू मान्नुपर्ने कुरा केही पनि छैन। त्यो देशमा जाँदा हामी मानौँला, उनीहरूका ऐन कानुनहरू हामी सम्मान गरौँला, तर नेपाली जनताले मान्नुपर्ने कुनै बाध्यात्मक कारण छैन र कहिले त्यो कारण हुने पनि हुनेवाला पनि छैन। एउटा त अमेरिकाका प्रचलित कानुन कति छन्, कति हजार छन्, अमेरिकाले 200 वर्षदेखि कानुन बनाइरहेको छ, यति कानुनहरू हामी पालन गर्न सक्छौँ, सक्दैनौँ सभामुख महोदय। हामीलाई एउटा कानुन पनि पढिरहनु पर्ने जरुरत पनि छैन, हामी पढ्न पनि भ्याउँदैनौँ, पढ्नै सक्दैनौँ। हामी हाम्रो देशका जनतालाई कति हामीले बनाएकै कानुनहरू पढाउन सकिरहेका छैनौँ। त्यसो हुनाले अमेरिकाका प्रचलित कानुन हामीले मान्नुपर्ने जुन शर्त हो त्यो शर्त आफैमा आपत्तिजनक छ। त्यति मात्र होइन, भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने शर्तहरू अगाडि सारिएको छ सभामुख महोदय। भविष्यमा के बन्छन्, के बन्छन् के था, ती सारा चिजहरू मान्न हामी बाध्य छैनौँ। अहिले नै हामी देखिरहेका छौँ अमेरिका चल्तीको शिखरबाट अलिकति झर्न खोज्दैछ,
चाइना राइज गर्दैछ अनि चाइना राइज गरेको कुरा प्रति अमेरिकाले बढी आपत्ति गर्दैछ र चाइनाको राइजले कसरी रोक्ने कन्टेनमेन्ट गर्ने भन्ने कुरामा उसलाई बढ्दो चिन्तित लागेको चिन्ता लागेको देखिन्छ त्यसैकारण उसले तिब्बत कानून बनाइरहेको छ हङकङ कानून बनाइरहेको छ ताइवान कानून बनाइरहेको छ सिन्जियाङ अथवा उइगुर कानून बनाइरहेको छ यस्ता कानूनहरू अमेरिकाको संसदले बनाउँदैछ सभामुख बोधे अब हामीले ती कानून पनि मान्नुपर्ने हो भने हाम्रो देशले छिमेकी देशहरूको सम्बन्ध के होला चिनसँगकै सम्बन्ध कस्तो होला जुन देशले छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्दैन वा जान्दैन त्यो देशको भविष्य हुँदैन सभामुख बोधे हामीले विश्वभरिबाट सिक्नुपर्ने हुन्छ शिक्षा लिनुपर्ने हुन्छ भर्खरै मात्रै आजको विश्व मानचित्रबाट एउटा एकीकृत देश अहिले तिनवटा देशमा रूपान्तरित भएको छ युक्रेन जसबाट नेपालले बडो राम्रोसँगले शिक्षा लिनुपर्ने हुन्छ युक्रेनले आफ्नो छिमेकीहरूसँग बढीभन्दा बढी वैरुद्ध जन्मायो र परको अर्को मित्रसँग चाहिँ उसले बडा अँगेल मार्न खोज्यो त्यसले गर्दाखेरि अन्तिममा परिणाम कस्तो आयो भन्दा एक दिन अगाडिसम्म एकीकृत भएको युक्रेन भोलिपल्ट एक रात सुतेर भोलिपल्ट बिहानै बिउजिँदा तिनवटा देश भइरहेको यस्तो एउटा दुर्भाग्यपूर्ण घटना आज विश्व राजनीतिमा हामी देखिरहेका छौँ त्यसैले हामीले छिमेकीहरूसँग सम्बन्धलाई कसरी निर्वाह गर्ने र विश्वसँगका सम्बन्धहरू कसरी निर्वाह गर्ने विभिन्न महाशक्तिहरूसँगको सम्बन्ध कसरी निर्वाह गर्ने यसमा हामीले दूरदर्शी र बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्न सक्नुपर्छ नत्र पनि हाम्रा जस्ता साना देशहरूको अस्तित्वमाथि खतरा आइलाग्छ भन्ने कुरा युक्रेनबाट हामीले सिक्नुपर्ने हुन्छ सभामुख महोदय हामीले दक्षिण एसियामा विगत 40 वर्षको अवधिमा हेरौँ दक्षिण एसियाको मानचित्र बदलेको छ यहाँ कैयौँ नयाँ देशहरू बने कैयौँ देशहरू विलोप भए सभामुख महोदय हामीले यी घटनाक्रमबाट पनि सिक्न सक्नुपर्छ अन्यथा हामी आफ्नो देशको स्वाधीनता जोगाउन सक्दैनौँ हामी हाम्रो देशको भविष्य जोगाउन सक्दैनौँ हामीले आज केही त गरौँला केही फाइदा होला तपाईँ हामी एकाध मान्छेहरूलाई फाइदा होला हामीले कुनै सन्धि सम्झौता गरौँला तर त्यसले हाम्रो देशका आम जनताको भाग्य भविष्य के हुन्छ हामीले त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ आफ्नो लागि होइन हामीले यो देशको भविष्यको लागि हामीले काम गर्नुपर्ने हुन्छ आजका नेताहरूको कर्तव्य त्यो हो त्यसैले सभामुख महोदय आज जुन विषयमा हामी छलफल गर्न गइरहेका छौँ यो अत्यन्त गम्भीर विषय हो र यसले यो गम्भीर विषयलाई छलफल गर्नको लागि जुन वातावरण हुनु पर्थ्यो त्यो वातावरण बनाउन सकिएन बनाउने कुरामा म आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु कि तपाईँले वातावरण बनाउनुपर्छ प्रधानमन्त्रीज्यू तपाईँ यो संसदको पनि र यो देशको पनि नेता हो त्यसकारणले तपाईँले सबै राजनीतिक पार्टीहरूसँग वार्ता गरेर छलफल गरेर एउटा सहमतिपूर्ण वातावरण बनाउनु पर्ने हुन्छ त्यो सहमतिपूर्ण वातावरण बनाउने जिम्मा तपाईँको जिम्मा हो त्यसकारणले तपाईँले सक्नु भएन भने यो कसको असक्षमता हो यो प्रश्न तपाईँमाथि तेर्सिन सक्छ त्यसैले म आग्रह गर्न चाहन्छु यस्तो वातावरणमा होइन हामी राम्रोसँगले यो एमसिसीको बारेमा यसका प्रस एन्ड कन्स यसका प्रत्येक दफा उपदफाहरूमा बृहत हामीले छलफल गर्नुपर्ने हुन्छ र व्यापक छलफलका साथमा यो नेपालको हितमा छ कि छैन त्यो कुराको निर्कुल गर्नुपर्ने हुन्छ त्यसको लागि आज यो संसदमा वातावरण छैन सभामुख महोदय यो छलफलको निम्ति उपयुक्त वातावरण होइन यो छलफलको निम्ति उपयुक्त वातावरण बनाइयोस् र तब मात्रै यसमा विस्तृत छलफलको लागि अगाडि बढियोस् त्यसको लागि हामीले एमसिसीसँग सम्बद्ध सम्पूर्ण दस्तावेजहरू यसको सुरुवात कहाँबाट भयो कुन प्रधानमन्त्री हुँदा भयो त्यहाँदेखिका चिठी पत्रहरूदेखि लिएर सम्पूर्ण कुराहरू हामीले सदनमा राख्नुपर्छ पारदर्शी ढङ्गले राख्नुपर्छ र सम्पूर्ण 275 सांसदहरूले थाहा पाउन सक्नुपर्छ र उहाँहरूले बोलेका कुराहरू 2.92 करोड नेपालीहरूले थाहा पाउन सक्नुपर्छ तब मात्रै हामी पारदर्शी ढङ्गले लोकतान्त्रिक ढङ्गले यी विषयहरूमा निर्णयमा पुग्छौँ भन्ने कुराहरू मलाई लाग्छ अहिले हामी देखिरहेका छौँ यो एमसिसी सम्झौता गर्ने सिलसिलामा सडकमा विरोध छ राजनीतिक पार्टीहरूको विरोध छ हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले लामो समयदेखि यो यथास्थितिमा पास गर्नु हुँदैन
यथा स्थितिमा हामी अनुमोदन गर्न सक्दैनौ भन्ने अडान राख्दै आएको कुरा सभामा मोदै यो सदनलाई पनि थाहा छ सम्पूर्ण नेपाली जनतालाई पनि थाहा छ अहिले हामी सुन्दै छौ एउटा डिक्लेरेसन गरेर एउटा चाहिँ नि व्याख्यात्मक घोषणा गरेर हाम्रा ग्रिभान्सेसहरू के छन् अथवा हाम्रा रिजर्भेसनहरू के छन् त्यो कुरालाई राखेर अनि त्यस पछाडि पास गर्ने कुराहरू आइरहेको छ तर ती कुराहरूको ग्यारेन्टी के छ योभन्दा अगाडि पनि एमसिसीले सवाल जवाफ गरिसकेको छ अनेक प्रश्नहरूको जवाफ उसले दियो तर ती प्रश्नहरूको जवाफ दिने जुन लिखत छ त्यो लिखतको कुनै लिगल ग्राउन्ड छैन त्यसको कुनै कानुनी आधार छैन त्यस कारणले हामीले त्यसलाई स्वीकार गरेका छैनौँ सभा महोदय त्यसरी नै यदि हामीले घोषणा एकतर्फी रूपले मात्रै यो सभाले घोषणा गर्छ भने यो सभाको एकतर्फी घोषणा बाहेक केही पनि हुँदैन त्यसो हुनाले यो सम्झौता जुन छ यो सम्झौतालाई सुधार गर्ने कुनै पनि घोषणा वास्तवमा सम्झौताको अङ्ग बन्छ कि बन्दैन आज नेपाली जनताको यो एउटा सरोकारको विषय हो र यसको निम्ति अमेरिका तयार छ कि छैन एमसिसी तयार छ कि छैन तयार छ भने यो सदनले थाहा पाउनुपर्छ अमेरिका यो सम्झौता चाहिँ सुधार गर्न तयार छ संशोधन गर्न तयार छ हाम्रा रिजर्भेसनहरूलाई सम्बोधन गर्न तयार छ भन्ने कुराको ग्यारेन्टी के हो त्यो ग्यारेन्टी यो सदनले चाहन्छ यो सदनले चाहेर हाम्रा ती रिजर्भेसनहरू सम्बोधन हुन्छन् भन्ने कुराहरूको सुनिश्चितता भयो भने सभामुख महोदय हामी सकारात्मक ढङ्गले सोच्न सक्छौँ हामीले अमेरिकाले दिने कुनै पनि कुराहरूको बहिष्कार गर्नुपर्छ लिनु हुँदैन भन्ने कुराहरू हामी कसैले पनि भनिरहेका छैनौँ तर हामी ग्यारेन्टी चाहन्छौँ हामी हाम्रो देशलाई अगाडि बढाउने कुराहरूमा हाम्रो सामाजिक व्यवस्था छनौट गर्ने कुराहरूमा हाम्रो संविधान छनौट गर्ने कुराहरूमा हाम्रो देशको स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्ने कुराहरूमा हामी दृढतापूर्वक स्वतन्त्र ढङ्गले हामी अगाडि बढ्दै आएका छौँ र हाम्रो अगाडि बढ्ने बाटो कसैको पनि कसैले पनि लगाउने तगाराहरू नहुन् र तगारोविहीन खुला ढङ्गले अगाडि बढ्न पाइयोस् भन्ने हामी चाहन्छौँ सभामुख हुँदै त्यसरी मात्रै हामी यो कुरालाई अगाडि बढाएर लिएर जान सक्छौँ जहाँसम्म यो सम्झौताभित्रका आपत्तिजनक कुराहरू छन् थुप्रै कुराहरू छन् एउटा त हाम्रो सुरक्षाको कुरा छ दोस्रो कुरा हाम्रो सामाजिक व्यवस्थाको कुरा छ तेस्रो कुरा यी विभिन्न ऐन कानुनहरूका कुरा छन् यो सम्झौता र हाम्रा ऐन बाजिए भने सम्झौता लागू हुने भन्ने कुराहरू छन् त्यति मात्र होइन अनेक उन्मुक्तिका कुराहरू छन् यदि यो यो परियोजना अन्तर्गत विभिन्न विदेशीहरू नेपालमा ल्याइँदो रहेछ ती विदेशीहरूको नागरिकता पनि नहेर्ने भनेर उन्मुक्ति दिएको छ ती विदेशीहरू यहाँ आउँदा उनीहरूको भन्सार पनि लाग्ने भनेर उन्मुक्ति दिएको छ त्यति मात्र होइन सभामुख महोदय उनीहरूले यहाँ कमाउने सम्पत्तिमाथि कुनै प्रकारको करबाट उन्मुक्ति दिने काम भएको छ त्यसरी नै उनीहरूले नेपालमा कुनै अपराध गरे अनि त्यो अपराधमा नेपालको कुनै कानुनले सोधैन यस प्रकारका उन्मुक्तिहरू समेत यहाँभित्र रहेका छन् जहाँसम्म यो बौद्धिक सम्पत्तिको कुरा लेखा परीक्षणको कुरा छ ती कुराहरूमा पनि आपत्तिजनक कुराहरू छन् यस्ता अनेक र यसमा यसको अर्को धाराले के भन्छ भने यो सम्झौता जुन सबै बेलामा एमसीले एमसिसीले चाहेपछि त्यसलाई संशोधन गर्न सकिन्छ सभामा म तपाईँ स्वयंले प्रश्न गर्न चाहन्छु कि यो एमसिसी सम्झौता हामीले जुन अहिले अनुमोदन गर्दैछौँ यो त 2019 पनि संशोधन गरिसक्यो र अनेक चिठी पत्रले पनि संशोधन गरेको देखिन्छ कुन चाहिँ दस्तावेज हामीले अनुमोदन गर्ने 17 दस्तावेजलाई अनुमोदन गर्ने हो भने 19 संशोधन गरिसक्यो जबसम्म जुन सन्धि सम्झौता छ त्यो सम्झौतामा त्यो चाहिँ नि जति पनि संशोधन गर्ने हक छ अधिकार छ अथवा संशोधन गर्ने प्रावधान छ त्यसलाई बन्द नगर्ने हो भने जुनसुकै बेलामा यो संशोधन हुन सक्ने रहेछ अनि हामीले गरेको अनुमोदनको कुनै अर्थ हुँदैन त्यसै कारण यो संसदको बेइज्जती नहोस् यो संसदको गरिमा कायम होस् र यो संसदले गरेको कुरा पछिसम्म पनि दिगो र टिकाउ हुने खालका कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ सभामुख महोदय यो यो अनुमोदनको कुरा आफै नाटक जस्तो मात्रै नहोस् त्यसो हुनाले हामीले चाहिँ नि यो संशोधन गर्ने जुन प्रक्रिया यो संविधान यो के अरे सम्झौतामा राखिएको छ त्यो प्रक्रियालाई पनि बन्द गर्नुपर्ने हुन्छ हामीले जसलाई अनुमोदन गर्छौँ
त्यो अनुमोदन गरेर कुनै संशोधन गर्नुपर्ने भयो भने दुईटा देशको सरकारहरूले समझदारी गरेर मात्रै संशोधन गर्ने कुरा हुनुपर्छ। एकतर्फी रूपले एमसीसी चाहेमा संशोधन गर्ने कुराहरू राख्ने हो भने यो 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 अनुमोदनको कुनै अर्थ हुने छैन। त्यसो हुनाले यी सबै चिजहरूलाई समेत ध्यानमा राखेर यसमा भएका जति पनि एउटा चाहिँ आपत्तिजनक बुँदाहरू छन्, प्रावधानहरू छन्, धारा उपधाराहरू छन्, ती सम्पूर्ण उपधाराहरूलाई सच्याउने ढङ्गले र सच्याइएको कुरालाई हाम्रो सहमति सम्झौताको अभिन्न अङ्ग हुन्छ भन्ने कुराको सुनिश्चितता गरेर मात्रै हामी यसलाई अनुमोदन गर्ने दिशातर्फ अगाडि बढ्न सक्छौँ। अन्यथा यथास्थितिमा नो एमसिसी, म फेरि पनि भन्न चाहन्छु, नो एमसिसी यथास्थितिमा, हामी यथास्थितिमा एमसिसीलाई पारित गर्ने पक्षमा छैनौँ। यसको व्यापक संशोधन, परिमार्जन, परिष्कार आदि चाहिँ गरेर त्यसको सुनिश्चितता भयो भने त्यो सुनिश्चितताको अवस्थामा हामीले सोच्न सकिने कुरा हुन्छ। सभामहोदय, म अहिलेलाई यति नै राख्न चाहन्छु। पछि दफावार छलफलमा मैले भन्नुपर्ने धेरै कुराहरू छन्, म त्यो कुराहरूमा फेरि भन्छु। र अन्त्यमा फेरि पनि यो सदनमा छलफलको वातावरण बनाइयोस्। छलफलको वातावरण छैन, म एकदम ठुलो ठुलो स्वरले कराएर बोलिरहँदाखेरि पनि पछि पछि सुन्न बडा गाह्रो भइरहेको छ। त्यसो हुनाले यो गाह्रो हुने जुन वातावरण छ अगाडिपट्टि, यो अगाडिपट्टिको वातावरण, यो वेलमा भएको जे आवाज आइरहेको सुन्छु सभामुख महोदय, यो वेलबाट आइरहेको आवाज बन्द हुनु पर्यो। बन्द हुने के उपाय छन्, त्यो उपाय निकाल्नुहोस् र चाँडोभन्दा चाँडो वेलमा शान्ति स्थापना गर्नुहोस् र यो बहस छलफललाई राम्रो ढङ्गले अगाडि लाने वातावरण बनाउनुहोस्। तब मात्रै यो सम्झौताका बारेमा गरिने छलफल सार्थक हुन्छ। धन्यवाद।